हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। चाइना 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 हामीले पहिलेदेखि भिडियोको मार्फत भनिरहेका छौँ कि चाइना विश्वमा सुपर पावर बन्न गइरहेको छ। मिलिट्रीको पोइन्ट अफ भ्यूमा चाइना अझै नै युएसए को बराबर सुपर पावर भएको छैन, तर इकोनोमीमा चाइना युएसए लाई जित्न लागिसकेको छ र यसको एक्जाम्पल हामीले देख्न सकिसक्छौँ। यहाँ देख्न सक्नुहुन्छ द रिजनल कम्प्रिहेन्सिभ इकोनोमिक पार्टनरशिप फ्री ट्रेड डिल चाइनाले साइन गरिसकेको छ र यो 21st ह्युमन सेन्चुरीको 21st सेन्चुरीको सबभन्दा ठुलो डिल ट्रेड डिल भन्न सक्छ, जसमा मेजर कन्ट्रीहरू पर्छन्, मेजर इकोनोमिक कन्ट्रीहरू, मेजर ट्रेड डिलहरू यहाँ अहिले परेको छ। र यसको कारणले गर्दाखेरि अहिले चाइनासँग सबै कन्ट्रीहरूसँग अप्पर ह्यान्ड के छ भनेपछि चाइनालाई फ्युचरमा कुनै पनि कन्ट्रीले सपोज युएसएसँग ट्रेड वार भइरहेको छ, चाइनाले एक्सपोर्ट गर्न पाइरहेको छन्, तर चाइनासँग अप्सन के छ, युएसएसँग ट्रेड नगरेर अब एसियन कन्ट्रीहरू र यो पार्टनरशिप जुन यो पार्टनरशिपमा कन्ट्रीहरू रहेको छ तिनीहरू कन्ट्रीहरूसँग फ्रीमा ट्रेड डिल गर्न मिली र यसले गर्दा चाइनाको अब अहिले उदय देख्नुहुन्छ। चाइना अब राइज गर्नेवाला चाहिँ इकोनोमिक पोइन्ट अफ भ्यूमा। र यसबाट हामीले सार्क भन्छ, हामी एउटा ग्रुप रहेको छ सार्क, हामी सार्क कोअपरेसनले नि यो कुरा बुझ्नुपर्छ कि जहिले नि हाम्रो सार्कमा देख्न सक्छ इन्डिया पाकिस्तान बीच जथेरै लडाइँ भइरहेको हुन्छ, यस्तो कारणले गर्दाखेरि कहिले हाम्रो बीचमा ट्रेड डिल हुन सकेको छैन। तर यहाँ तिमी देख्न सक्छ यहाँ चाहिँ यो ट्रेड भइसकेको छ र यसलाई चाहिँ वर्ल्ड मिडियाले चाहिँ के गरेको कभर गरिसक्यो। बीबीसीको आर्टिकल देख्न सक्नुहुन्छ आरसीपी एसिया पेसिफिक कन्ट्रिज फर्म वर्ल्ड लार्जेस्ट ट्रेडिङ ब्लक, यो विश्वको सबभन्दा ठुलो ट्रेडिङ ब्लक हो। यसको म्याग्निट्युडहरूले देख्न सक्नुहुन्छ कि चाइना अस्ट्रेलिया यस्तो बिग कन्ट्रीहरू चाहिँ यसको मेम्बर रहेको छन्। र यसलाई चाहिँ हामीले म्यापमा हल्का क्लियर बुझौँ। यहाँ तिमी देख्न सक्नुहुन्छ यो वर्ल्डको म्याप, यो हाम्रो प्यारो देश नेपाल र यसको हामी चाहिँ यतातिर आउँदाखेरि देख्न सक्नुहुन्छ यो म्यानमार सबभन्दा नजिकको कन्ट्री एसियनको नेपालसँगको। अनि देख्न सक्नुहुन्छ यहाँ रहेको छ म्यानमार, यसको यो जुन यो कोअपरेसन रहेको छ यो ट्रेड ब्लक रहेको छ, यसको मेम्बरहरू कुन कुन हो त? यसको मेम्बरहरू रहेका छन् म्यानमार, थाइल्यान्ड, लाओस, क्याम्बोडिया, भियतनाम। अब यो सब त अहिले भन्न सकियो ठुल्ठुलो इकोनोमी, तर एउटा कुरा भनौँ लाओस र क्याम्बोडिया भन्दा नेपालको इकोनोमी ठुलो छ। नेपालको 30 बिलियन इकोनोमी रहेको छ जिडिपी एनुअली, तर क्याम्बोडिया र लाओसको 30 बिलियन भन्दा कम रहेको छ। अब यसको यहाँ तिमी देख्न सक्छौ यो त हो ल्यान्डसँग कनेक्टेड। अब यहाँ तिमी देख्न सक्छौ यहाँ रहेको छ मलेसिया, इन्डोनेसिया, फिलिपिन्स, यो भनेको कुन हुन्? यो भनेको एसियन कन्ट्री हो। अनि यहाँ तिमी सिङ्गापुर नि रहेको छ, अनि यहाँ तिमी बुर्ने रहेको छ। यो स्मल कन्ट्री देख्न सक्छौ, यो सानो, यो भनेको बुर्ने। र एउटा हल्लै इन्ट्रेस्टिङ फ्याक्ट बताउँछु, यहाँ तिमी देख्न सक्छौ यो एउटा इस्ल्यान्ड देख्नु भयो, यो एउटा इस्ल्यान्डमा 3टा देश छन्। यो एउटा इस्ल्यान्डमै 3टा देश, यो वर्ल्डमा कुनै पनि ठाउँमा छैन, एउटै इस्ल्यान्डमा 3टा देश देखिन्छन्। यो रहेको छ तलको इन्डोनेसिया, बीचको रहेको छ मलेसिया र यो टुप्पोको रहेको छ बुर्ने। योबाट एउटा इन्ट्रेस्टिङ फ्याक्ट देख्न सक्नुहुन्छ एउटै इस्ल्यान्डमा कतिवटा कन्ट्री हुन सक्छन्। र अर्को ठुलो कन्ट्री को रहेको छ अस्ट्रेलिया र न्युजिल्यान्ड। र यता हामी माथि आउँदाखेरि यहाँ तिमी रहेको छन् एसियाको टाइगर, एसियाको इकोनोमिक टाइगर भनेर चिनिने देश जापान, साउथ कोरिया र चाइना, जुन एउटा मेजर इकोनोमी हो। र एसियाको भन्न सक्नुहुन्छ मोस्ट अफ द ट्रेड यिनीहरू कन्ट्रीहरूबाटै अरू देशमा चाहिँ एक्सपोर्ट हुन्छ। र यसको ट्रेड डिलको म्याग्निट्युडसँग 15 कन्ट्री ह्याभ फर्म द वर्ल्ड लार्जेस्ट ट्रेडिङ ब्लक कभरिङ नियरली थर्ड अफ ग्लोबल इकोनोमी, भनेपछि वर्ल्डको 30% इकोनोमी कभर भइसकेको छ यिनीहरू यो कन्ट्रीहरू मार्फत। द रिजनल कम्प्रिहेन्सिभ इकोनोमिक पार्टनरशिप इज मेड अफ 10 साउथ एसियन कन्ट्री, मैले भन्थेँ जुन एसियन कन्ट्रीहरू रहेको छन्, र एज वेल एज साउथ कोरिया, जापान, चाइना, अस्ट्रेलिया एन्ड न्युजिल्यान्ड। र यसको चाहिँ सुरुवात कहिले भएको त? यो आरसिइपी यो ट्रेड जुन ब्लक छ यसको सुरुवात भएको छ 2012 बाट। र यसमा चाहिँ सुरुमा मेम्बरहरू कति थिए? 10 कन्ट्रीहरू रहेको थियो। र यसमा चाहिँ पहिला इन्डिया नै थियो, र इन्डियाको के थियो भने इन्डियामा धेरै कम्पिटिटिभ धेरै जुन मेजर कम्पनीहरू रहेको छ तिनीले कम्पिटिसन गर्न सकेन, त्यही इन्डिया के गर्यो पुल आउट गर्यो। र यसको चाहिँ देख्न सक्नुहुन्छ द डिल इन्क्लुड 2.1 बिलियन पिपुल, यो जुन ट्रेड डिल रहेको छ यसमा चाहिँ हरेक कन्ट्रीको पपुलेसन टोटल मिलाएर 2.1 बिलियन, जो एउटा ह्युज नम्बर हो। वर्ल्डको पपुलेसन अहिले एराउन्ड भन्न सक्नुहुन्छ, अहिले त्यति त छैन तर एराउन्ड भन्दाखेरि 8 बिलियन एराउन्ड रहेको छ। त्यसमध्ये 2.1 बिलियन भनेको एउटा यो ह्युज पपुलेसन हो। र विथ कन्ट्री एकाउन्टिङ फर 30% वर्ल्ड ग्लोबल जिडिपी, यसको चाहिँ 30% चाहिँ ग्लोबल जिडिपी रहेको छ। सो इट्स अ भेरी बिग अहिले भन्न सक्नुहुन्छ ट्रेड डिल हो। र यसले चाहिँ गर्दाखेरि हामीले फ्युचरमा चाहिँ बहुत तरिकाको ट्रेड सिफ्टहरू, बहुत तरिकाको जियोपोलिटिकल चेन्जहरू देख्न सक्नुहुन्छ, जुन अहिले रहेको छ जापान, भियतनाम र चाइनाहरू बीच जुन ट्रेड वार चलिरहेको छ, जुन त्यहाँको बोर्डर डिस्प्युटहरू चलिरहेको छ, यो ट्रेड डिलले गर्दा चाहिँ तिनीहरू चाहिँ हल्का कम हुनेवाला छ। र द साइनिङ अफ आरसिइपी यो ट्रेड ब्लकको कहाँ भएको थियो? रिजनल समिट इन हेनाउ। अब हेनाउ भनेको कुन भनेपछि यो भनेको भियतनामको क्यापिटल हो। अब यहाँ तिमी देख्न सक्नुहुन्छ यो वर्ल्डको म्याप हो र यो हो भियतनाम कन्ट्री। अब यसलाई हामीले अर्को जुम आउट गरिदियौँ र यो देख्न सक्नुहुन्छ यो हो हेनाउ, यो भियतनामको कन्ट्री। र यसलाई भन्न सक्नुहुन्छ अहिले यो ग्रोइङ एसियाको सबभन्दा ठुलो चाहिँ फास्टेस्ट ग्रोइङ सिटीहरूले मान्न सक्नुहुन्छ। र यसको चाहिँ
एमा चाहिँ के भएको छ यो ट्रेड डिल चाहिँ साइन भएको छ एक तरिकाले भन्न सकिन्छ भिडियो कन्फरेन्सिङबाट इन फर्दर ब्लो टु ग्राउन्ड पुस्ड बाई युएस फर्मर एमा चाहिँ पहिला को पनि थियो युएस पनि प्रेसिडेन्ट थियो ब्राक ओबामाको टाइममा र यो चाहिँ कहिले चेन्ज भयो जब ट्रम्प ओबामाको प्रेसिडेन्ट जब ब्राक ओबामा निक्लिए र जब ट्रम्प युएसए को प्रेसिडेन्ट भयो युएसएले के गरे 2017 मा यस्तो जुन पेसिफिक र एसियाको बीच ट्रेड ब्लकहरु थुप्रै तरिकाको रहेको थियो यो मात्र हैन आरसीपी मात्र हैन यस तरिकाको थुप्रै जुन ट्रेड ब्लकहरु रहेको थियो त्यहाँबाट के गरे युएसए पुल आउट गर्यो र के भन्यो भने हामीले आफ्नो कन्ट्रीलाई फोकस दिनुपर्छ मेक अमेरिका ग्रेट अगेन को इनिसिएटिभ लिएर चाहिँ ट्रम्पले के गरे यहाँबाट पुल आउट गरे र युएसए निक्लिने बित्तिकै अहिले को छ यहाँको मेन कन्ट्री भन्न सक्छ चाइना अब सपोज मैले भन्थ्यो पहिला एमा को पनि थियो भन्थे मैले इन्डिया र इन्डिया चाइना हुँदा के थियो भने चाइना र इन्डियाको दुईटाले पार्टनरशिप लिन सक्थ्यो र अब इन्डिया नि यसको पार्टनर छैन र युएसएन पार्टनर छैन भनेपछि यसमा चाहिँ अब मेजर प्लेयर को छ चाइना अब अरु देशको इकोनोमी ठुलो होला तर चाइनासँग के छ एक्सपोर्ट हले भन्छ त क्वान्टिटी धेरै छ चाइनालाई कुनै पनि सामानलाई जति महँगो भने त्यसलाई यति लार्ज स्केलमा प्रोड्युस गरिदिन्छ कि त्यसको सामान अटोमेटिकली मार्केटमा के हुन्छ कम हुन्छ लोकल प्राइस भन्दा यस्तो एक्जाम्पल हामी चाइनिज मोबाइलहरु चाइनाको जे पनि सामान सस्तो हुने कारण किन हो किनकि चाइनाले यति धेरै क्वान्टिटीमा बनाइन्छ कि जुन अरुको कन्ट्रीमा लोकल मार्केटमा हाल्दाखेरि त्यहाँको लोकल मार्केट नै के हुन्छ क्र्याश हुन्छ र जहाँ पनि के हुन्छ चाइनाकै माल चाहिँ बिक्छ त्यही भएर अहिले चाइनाको मेजर प्लेयर रहेको छ इन्डिया युएसए निक्लिने बित्तिकै यसलाई चाहिँ टक्क दिने एउटा जापान थियो र जापानको नि प्रब्लम भनिसकेको छु मैले एजिङ पपुलेसन रहेको छ र जापान धेरै समयको लागि चाहिँ यो एक दुई डेकेडमा के हुन्छ चाइनाको चाहिँ डिक्लाइन हुन लाग्छ र पपुलेसन डिक्लाइन भएपछि इकोनोमी पनि घट्दै जान्छ त्यही भएर यहाँ मेजर प्लेयर भनेको या मेजर विनर भनेको यसको कुरा एक छ चाइना त्यही मैले भनेको थिएँ कि चाइना 21st सेन्चुरीमा चाहिँ हले भन्न सक्छ वर्ल्ड पावर हुन गइसकेको छ र यसको भिक्टिम चाहिँ हामी सब हुन्छ हामी सबले आफ्नो आँखामै देख्न पाइन्छ कि वर्ल्ड लिडर चेन्ज भएको पहिला युएसए जुन सोभियत युनियन र युएसए को बीच थियो र सोभियत युनियन टुट्यो र युएसए वर्ल्ड पावर भयो त्यस तरिकाले अब युएसए लाई चाहिँ जितेर चाहिँ चाइना वर्ल्ड पावर हुन गइरहेको छ आफ्नो बाटोमा लगेको छ र यो ट्रेड डिलको चाहिँ मेन गोल के रहेको छ अब यतिकै त केही पनि डिल साइन हुन्न यसमा चाहिँ कन्ट्रीहरुको प्रॉफिटहरु हुन्छ यसको मेन गोल भन्न सक्छ इट्स एम टु लोल ट्राफिक अब ट्राफिक के ट्यारिफ भनेको के हो भनेसी एक तरिकाको यो भन्छु मैले भन्छु अब हाम्रो कन्ट्रीमा के छ भनेसी हामीले इन्डियाबाट बाइक किन्छौं हाम्रो कन्ट्रीमा कुनै पनि तरिकाको बाइक म्यानुफ्याक्चर हुँदैन प्रोड्युस हुँदैन हामीले के गर्छौं इन्डियाबाट जुन पल्सरहरु किन्छौं जुन होन्डा साइनहरु किन्छौं तिनीको के हुन्छ जुन हाम्रो नेपालमा आउँदाखेरि के हुन्छ प्राइस सानो हुन्छ हामीले भन्छौं नि इन्डियामा बाइकको मूल्य त सस्तो छ त नेपालमा आउँदाखेरि यसको मूल्य चाहिँ कसरी बढ्यो त यसमा चाहिँ के हुन्छ ट्यारिफ नेपाल सरकारले के ल्याउँछ यसमा ट्यारिफ ल्याउँछ भनेपछि कर लगाइन्छ त्यही भएर एउटा जस्तो इन्डियाबाट एउटा के 100 रुपैयाँ आइराख्छ नि नेपालमा के हुन्छ यो अटोमेटिकली 200 हुन्छ यो बाइकको कीमत मैले यसलाई एक्जाम्पलको रूपमा भन्दैछु बाइकको कीमत 200 हुन्छ र 100 रुपैयाँ त यसको एक्चुअल प्राइस हो र 100 रुपैयाँ को लिन्छ गभर्नमेन्टले यस्तै तरिकाको थुप्रै कन्ट्रीहरुले के गर्छन् अरु कन्ट्रीबाट सामान ल्याउँदा आफ्नो कन्ट्रीको लोकल मार्केटलाई बचाउनलाई के गर्छन् त्यसमा ट्यारिफ लगाइन्छन् जसको कारणले बाहिर देशको सामान हल्का महँगो हुन्छ र आफ्नो देशको जुन लोकल कम्पनीहरु रहेको छ तिनले चाहिँ त्यससँग कम्पिटिसन गर्ने र लोकल कम्पनीहरु बन्द नहोस् त्यसको कारणले ट्यारिफहरु लगाउँछ र ओपन अप ट्रेड इन सर्भिस एन्ड प्रमोट इन्भेस्टमेन्ट अब यसले कारण इन्भेस्टमेन्ट हुन्छ जुन पोर्ट सिटीहरु रहेको छ अब यहाँ तिमी मलाई फेरि एकचोटी म्यापमा देखाइरहेको रहेको छु म यो वर्ल्ड यो तिमी देख्न सक्छौ यो कन्ट्रीहरु बीच लगभग सबै कन्ट्रीहरु के छन् सीमा कनेक्टेड छन् अब यहाँ चाहिँ थुप्रै पोर्टहरु हुनेवाला छ ट्रेन सिस्टम हुन्छ रोडको कनेक्टिभिटी हुन्छ यो सबमा के हुन्छ इन्भेस्टमेन्ट ह्युज इन्भेस्टमेन्ट के हुन्छ इन्फ्रास्ट्रक्चरको हुन्छ र यसले गर्दा चाहिँ हरेक कन्ट्रीमा जब अपर्च्युनिटी क्रिएट हुन्छ र एक तरिकाले भन्न सक्नुहुन्छ यो इकोनोमिक र यो कन्ट्रीहरुको लागि एक तरिकाले बेनिफिसियरी हो र इमर्जिङ क्याच अप विथ द रेस्ट अफ वर्ल्ड जुन हल्का कम डेभलप कन्ट्रीहरु थिए यसमा चाहिँ मैले भन्न सक्छु यहाँ सपोज क्याम्बोडिया लाओस जो एउटा अन्डर डेभलप कन्ट्री हो यिनीको हल भन्न सक्छ जीडीपी नेपाल भन्दा नि कम रहेको छ यिनीहरु कन्ट्रीलाई पनि फाइदा हुन गइरहेको छ किनकि सपोज चाइनालाई थाइल्यान्डमा केही ट्रेड डिल गर्न छ अब ट्रेड डिल त भइसक्यो अब केही सामान बेच्न छ यहाँ थिम सी रुटबाट जाँदाखेरि लामो समय हुन सक्छ त्यही भएर चाइना के गर्न सक्छ लाओसको मार्फतबाट यहाँ थिमबाट रोड कनेक्टिभिटी गराइन सक्छ अब यस कारण के हुन्छ लाओसमा भन्न सक्छ इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट हुन्छ र लाओसको पपुलेसनले एक तरिकाले बेनिफिट लिन सक्छ यस तरिकाले थुप्रै कन्ट्रीले के हुन सक्छ तिनीको देशमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टले गर्दा तिनीको इकोनोमी ग्रो हुने सम्भावना बढेको हुन्छ र टु एक्सपोर्ट अफ प्रोडक्ट एनीवेयर विदिन द ब्लक अब यो जुन ग्रुप अफ कन्ट्री रहेको छ यिनमा चाहिँ जे पनि सामान प्रड्युस हुन्छ त्यो चाहिँ जुन पनि ठाउँमा चाहिँ बेच्न मिल्ने तरिकाले गराउनु रहेको छ विदाउट मिटिङ सेपरेट रिक्वायरमेन्ट फर इच कन्ट्री अब यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा किनकि अब यहाँ थिम होला मैले देखाउन गएको छु अब चाइना र जापानको बीचमा चाहिँ हले भन्नु थियो बोर्डर डिस्प्युट रहेको छ मैले यहाँ थिएँ भनेको सेनकाकु आइल्यान्डको बीचमा अब यो बोर्डर डिस्प्युटमा सपोज पछि केही एक्सकेलेसन होला र चाइना जापान बीचमा चाहिँ के हो झडप हुन सक्छ तर त्यसको कारणले ट्रेडलाई डिस्टर्ब नहो भनेर दुईटाले के यो ट्रेड डिलमा के भनेको छ भने
यो जुन पनि बोर्डर डिस्प्युट आउँछ मिलिट्रीको लेभलमा यो सिप मिलिट्रीले हेर्छ र इकोनोमीमा यसको केही पनि इम्प्याक्ट हुन्न। ट्रेड चाहिँ पहिला जस्तो चलिरहेको थियो त्यस्तै चलिरहेको छ र दुईटा कन्ट्रीले मिटिङ गरेर टाइम वेस्ट गर्नु पर्दैन भनेर यो ट्रेड डिलमा चाहिँ साफ तौरमा लेखिसकेको छ र यसको अब यो चाहिँ यिनीहरूको मेल गोल रहेको छ र यो चाहिँ एउटा ह्युज डेभलपमेन्ट हो। यसबाट चाहिँ सार्कले किन शिक्षा गर्न सक्छ त? सार्क साउथ एसियन अहिले भन्न सक्छ सबभन्दा इम्पोर्टेन्ट कन्ट्रीहरू रहेको छन् जसमा चाहिँ अफगानिस्तान, बङ्गलादेश, भुटान, इन्डिया, मालदिप्स, नेपाल, पाकिस्तान, श्रीलङ्का रहेको छ र यसको चाहिँ इस्टाब्लिसमेन्ट भएको डेट 30 इयर कटिसकेको छ। त्यही पनि अतकन यस्तो ठुलो डिलहरू चाहिँ सार्कमा चाहिँ आएको छैन। एउटा स्याफ्टा आएको थियो अहिले भन्छ साउथ एसियन फ्री ट्रेड एग्रिमेन्ट। अब यहाँ तिमी दिन सक्छ यो एक तरिकाले आएको थियो र यसको मार्फतले साउथ एसियालाई नि एक तरिकाले ट्रेड फ्री गराउने र ट्रेडको फ्लोहरू राम्रो हुने एक तरिकाको कन्सेप्ट रहेको थियो। तर यसमा मेजर प्रब्लम के थियो? पाकिस्तान र इन्डिया दुईटा कन्ट्रीहरूको एक तरिकाले जुन डिस्प्युट रहेको छ दुईटा कन्ट्री जति वजुदमा आए त्यहाँदेखि के भएको छ यिनी दुईटा बीच बोर्डर डिस्प्युटहरू जे कुराको डिस्प्युटहरू भइरहेको छ। त्यसको कारणले के हुन्छ नेपालले र अरू जुन साउथ एसियन कन्ट्रीहरू छन् तिनले राम्रोसँग ट्रेड गर्न पाएका छैन फ्री डिल। सपोज नेपाल र इन्डिया र पाकिस्तानको बिचमा ट्रेड डिस्प्युट चलिरहेको थियो। सपोज नेपाललाई सामान पाकिस्तान पुऱ्याउँछ, नेपालसँग सी त छैन, नेपालले के गर्नुपर्छ रोड नेटवर्कबाटै सामान के गर्नुपर्छ चाइनासँग एक्सपोर्ट इम्पोर्ट गर्नुपर्छ। अब यहाँ थियौँ इन्डियाले के गर्न सक्छ यो जुन रोड गइरहेको छ यसलाई चाहिँ डिले गराइदिने, रोक्न मिल्दैन यो एग्रिमेन्टको अनुसारले, यसलाई डिले गराइदिने, चेकिङ गर्दाखेरि त्यो सामान बिग्रिने सम्भावना र त्यो सामान यहाँ पुग्दा पुग्दै त्यसको कस्ट नै धेरै हाई हुने। त्यस तरिकाले यस्तो ट्रेड डिलहरूमा चाहिँ इफेक्ट पर्न सक्थ्यो। तर यो इफेक्टले गर्दाखेरि अब देख्न सक्छ अरू कन्ट्रीहरू कहाँदेखि कहाँ पुग्यो। अब यसको मतलब यो होइन कि जुन अहिले पाकिस्तान इन्डिया र जुन ट्रेड डिस्प्युट जुन बोर्डर डिस्प्युट चलिरहेको छ यस्तो डिस्प्युट जुन अहिलेको ट्रेड साइन भयो एमा छैन। एमा झन् योभन्दा ठुलो डिस्प्युट रहेको छ। यो रहेको छ साउथ चाइना सीको। अब भियतनाम, चाइना, फिलिपिन्स, मलेसिया, इन्डोनेसिया सबै कन्ट्रीहरू बिच के चलिरहेको छ साउथ चाइना सीमा चाहिँ कसले कन्ट्रोल लिन्छ। अब यहाँ तिमी देख्न सक्छ भियतनामले के भन्छ यो प्यालो लाइन यो सब हाम्रो। अब यहाँ तिमीले हेर्नु फिलिपिन्सले के भन्छ यो प्यालो लाइन हामी सबको हाम्रो। अब बुर्नेले के भन्छ यो सिधा लाइन हाम्रो। मलेसियाले के भन्छ यो हाम्रो। अब यसो देख्न सक्छ सबै कन्ट्रीहरू इन्टरसेक्सन भइरहेको छ र चाइना अचानक आएर के भन्छ यो फुल साउथ चाइना सी हाम्रो। त्यही भएर के भइरहेको छ नि यहाँ बोर्डर डिस्प्युट या एक तरिकाले भन्न सक्नुहुन्छ सी डिस्प्युट चलिरहेको छ यति कन्ट्रीहरू बिच। त्यही पनि यो कन्ट्रीले के गरे जुन यो डिस्प्युट छ यसलाई साइड राखे, यिनलाई साइड लाइनमा राखे र आफ्नो जुन ट्रेड रिलेसन छ त्यसलाई इम्प्रुभ गरे। त्यसै कारणले यो फ्युचरमा देख्न सक्नुहुन्छ यो कन्ट्रीहरू बिच ह्युज नम्बरमा ट्रेड डिलहरू हुन्छ। अब यसको कारणले बहुत कन्ट्रीलाई घाटा हुन सक्छ। यसमा चाहिँ नेपाल नै पर्छ। अब हामीले चाहिँ अरूमा के फोकस गर्नुहुन्छ? अब सार्कमा त पाकिस्तानले गर्दा मिलेन, पाकिस्तान इन्डियाको डिस्प्युट। अब अर्को के रहेको छ बिमस्टेक। अब बिमस्टेकमा के गर्न सकिन्छ हामीले थाइल्यान्ड, म्यानमार यिनीसँग के गर्न सकिन्छ फ्री ट्रेड एग्रिमेन्ट साइन गर्न सकिन्छ। र जसको कारणले के हुन्छ नेपालले जुन इलेक्ट्रिसिटी प्रड्युस गर्छ नेपालमा हामी थाहा छ साउथ एसियाले नै पुरै कभर गर्ने हामीसँग इलेक्ट्रिसिटी क्यापेसिटी रहेको छ। सिर्फ हाम्रोमा इन्भेस्टमेन्टको कमी छ। अरू देशबाट इन्भेस्टमेन्ट हामीले क्याप्चर गर्न सक्यौँ र हाम्रो देशमा चाहिँ ड्यामहरू क्रिएट गरेर इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्यौँ भने नेपालमा ह्युज अपर्च्युनिटी रहेको छ इकोनोमी बुस्ट गर्ने। तर यो चाहिँ सम्भव हुन सकेको छैन किनकि धेरै जसोले कन्ट्रीहरूमा इन्भेस्टमेन्ट गर्दैन, ट्रस्ट रहेको छैन। त्यही भएर बिमस्टेक पनि एउटा भन्न सक्नुहुन्छ इमर्जिङ रहेको छ। सार्क भन्दा चाहिँ बिमस्टेक अहिले धेरै न्युजहरूमा पनि रहेको छ र बिमस्टेकको मार्फतले अहिले जुन ग्रोइङ इकोनोमीलाई हामीले टार्गेट गर्न सक्छौँ। बङ्गलादेश एक तरिकाले ग्रोइङ इकोनोमी हो। थाइल्यान्ड भइहाल्यो, टुरिज्म क्यापिटल भइसक्यो वर्ल्डको, म्यानमार भइहाल्यो। यस तरिकाको यो थुप्रै कन्ट्रीहरूमा नेपालले टार्गेट गर्न सकिन्छ र हाम्रो इकोनोमीलाई के गर्न सकिन्छ रिभाइभ गर्न सकिन्छ यिनीहरू कन्ट्रीहरूको मार्फतले। किनकि अहिलेको ग्लोबलाइजेसन वर्ल्डमा चाहिँ आफै कन्ट्रीभित्र सस्टेनेबल भएर चाहिँ कहिले नै डेभलप हुन्न। जहिले पनि ट्रेड डिल हुनुपर्छ र ग्लोबलाइजेसनको मार्फत चाहिँ अरू देशहरूसँग जति ट्रेड गर्न सकिन्छ, जति एक्सपोर्ट गर्न सकिन्छ त्यति नै एउटा कन्ट्रीको फाइदा हुन्छ। अब यहाँ तिमी दिन सक्छ यो त भयो फाइदाहरू के हुनसक्छ ट्रेड डिल। यसमा घाटा के छ भने एडभान्टेज जे कुरा गर्ने एडभान्टेज नै हुन्छ डिसएडभान्टेज। अब सपोज मैले यसलाई भने नेपालले के गर्यो बिमस्टेकमा चाहिँ के गर्यो आफ्नो जुन छ एग्रिमेन्ट साइन गर्यो ट्रेड डिल। अब नेपालले के गर्नुपर्छ सपोज इन्डियाको जुन पनि गाडीहरू छ तिनलाई बिना ट्रेडको के गर्नुपर्छ नेपालमा इम्पोर्ट गर्नुपर्छ। सब्जीहरू भइहाल्यो जे पनि सामान हुन्छ इलेक्ट्रोनिक नेपालमा भित्रिन्छ भनेपछि नेपालको लोकल इकोनोमीलाई के हुन्छ एक तरिकाले ड्यामेज हुन्छ। जुन नेपालको जुन च्याउची फ्याक्ट्रीहरू रहेको छ, जुन नुडल्स फ्याक्ट्रीहरू रहेको छ तिनलाई के हुन्छ बाहिरको कम्पिटिसन रहन्छ र हाम्रो कम्पनीहरूलाई के छ भने बाहिर लोकल के इन्टरनेसनल लेभलमा चाहिँ कहिले कम्पिटिसन भएको छैन। त्यसको कारणले के हुन्छ ह्याम्पर हुनसक्छ र हाम्रो
लोकल जुन कम्पनीहरू रहेको छ तिनीहरू चाहिँ ड्यामेज भएर चाहिँ तिनीहरूको भ्यालु चाहिँ घट्न सक्छ। त्यही भएर हाम्रो गभर्मेन्ट के हुन्छ, एकदम प्रोटेक्टिभ हुन्छ हाम्रो कम्पनीले लिएर। त्यससँग चाहिँ हामीले जहिले पनि बाहिर देशबाट जे पनि सामान मगाउँछौँ त्यो चाहिँ हल्का महँगो हुन्छ, ट्याक्स हल्का बढी लगाइन्छ हाम्रो सरकारले। किनकि हाम्रो देशको जुन व्यापारीहरू जुन कम्पनीले जे सामान प्रड्युस गर्छ त्यसको सामान हल्का कमै होस् बाहिर इम्पोर्ट गर्न। अब यो कुरा छुट्यो कि हाम्रो देशमा प्रड्युसै धेरै गर्दैनन्। हाम्रो देशमा जे सामान पुवर क्वालिटीको रहेको छ र धेरै सामानहरू हाम्रो देशमा प्रड्युसै हुन्न। इलेक्ट्रोनिक सामान हाम्रो देशमा प्रड्युस हुन्न, मेकानिजम गाडीहरूको सामानहरू जे पनि सामान हुन्छ हाम्रो देशमा केही पनि भन्न सक्नुहुन्छ प्रड्युस हुन्न। तर त्यो प्रड्युस नहुँदा नि हाम्रो गभर्मेन्ट ट्याक्सदार के गर्छ, हाम्रो जुन बचेको जुन सानो इकोनोमीहरू रहेको छ, जुन सानो कम्पनी रहेको छ त्यसलाई चाहिँ एक तरिकाले बचाउनको लागि यस्तो स्टेपहरू पनि चलिरहेको हुन्छ। र यो स्टेप चाहिँ अहिले चाहिँ धेरै इफेक्टिभ हुँदैन। यो कुरा इन्डियाले पनि बुझिसकेको छ र यस्तो कुराहरू सबै कन्ट्रीले बुझिसकेको छ। र जब तक हाम्रो ग्लोबलाइजेसन हाम्रो इकोनोमीलाई ओपन गरेर हामीले कम्पिटिसन लिँदैनौँ बाहिरी कन्ट्रीहरूसँग, तब हाम्रो जुन लोकल कम्पनीहरू छ तिनले इन्टरनेसनल टेक्सचरहरू पाउँदैन र तिन चाहिँ कहिले पनि कम्पिटेटिभ हुन सक्दैनन्। अब यो भन्दै आजको भिडियो यही अन्त्य गरौँ र यो भिडियो मन पर्ने च्यानललाई सब्सक्राइब गर्नु होला र यो भिडियो जसो हुन्छ सेयर गर्नु होला। हस् त, धन्यवाद। सी यू नेक्स्ट भिडियो। गड ब्लेस यू।